क्लास 10 अस्तिको क्लासमा मैले तिमीहरूलाई कवि हरिभक्त कटुवालद्वारा लिखित यो जिन्दगी खैके जिन्दगी कविता व्याख्या गर्दै थिएँ र आजको क्लासमा म यही कवितालाई नै क्रमशः व्याख्या गर्दै अथवा विश्लेषण गर्दै जानेछु। राम्ररी सुन। कवि हरिभक्त कटुवाल भन्छन् कि पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। यस्तो मिठो प्रकारले कवि हरिभक्त कटुवालले जीवनको वास्तविकतालाई देखाउँदैछन् अथवा जन्मदेखि मृत्युसम्मको अवधि अथवा समयलाई चाहिँ हामीले कस्तो प्रकारले जिउँछौँ अथवा बाँचिरहेको हुन्छौँ त्यसको विषयमा चाहिँ कविले भन्दैछन्। अब है कवि भन्छन् कि चुरा स्त्री जातिले लगाउने छिट्टै अथवा चाँडै नाश भएर जाने एउटा गहना हो। हामीलाई थाहै छ चुरा चाहिँ स्त्री जातिले लगाउँछन् र त्यो चाहिँ अब छिटै नै नाश भएर अथवा चाँडै नै नाश भएर त्यो जाने एउटा हाम्रो केटीहरूको चाहिँ के हो, स्त्री जातिको गहना हो। र कविले यो पंक्तिमा आएर कविले मानिसको जीवनलाई स्त्री जातिले लाउने गहना चुरासँग तुलना गर्दैछन्। अस्ति मैले तिमीहरूलाई सुरुमै भनिहालेँ यो कवितामा चाहिँ कविले प्रतीक र बिम्बहरू लगाएर त्यो प्रतीक र बिम्बहरूद्वारा मानिसको जीवनलाई देखाउने प्रयत्न अथवा बुझाउने प्रयत्न कविले गर्दैछन्। अथवा यो कवितामा कविले प्रतीक र बिम्बहरूद्वारा मानिसको जीवनलाई चाहिँ मानिसको जीवनलाई विभिन्न वस्तुहरूसँग तुलना गरेर देखाउने प्रयत्न गरेका छन्। अब हेर यो पंक्तिमा आएर कविले मानिसको जीवनलाई, मानव जीवनलाई स्त्री जातिको गहना चुरासँग तुलना गर्दैछन्। हेर है, अब कवि भन्छन् काँचको चुरो जस्तो यो जीवन अरे। यहाँ चुरो चाँडो फुट्ने वस्तुको प्रतीकको रूपमा यहाँ कविले प्रयोग गरेका छन् र मानव जीवन पनि बजारको पसलमा सजाइराखेको काँचको चुरा जस्तै कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ। अथवा कविले जीवनको क्षणिकता, जीवनको वास्तविकता चाहिँ के हो त भन्दाखेरि क्षणिकता अरे। जीवन चाहिँ हाम्रो क्षणिक छ। हामी कसैको जीवन अजम्बरी छैन। आज जन्म्यौँ, भोलि मर्नको लागि हामीले जन्मेको। त्यसै कारणले गर्दा आजसम्म यो संसारमा जति बेला संसारमा मानवको सृष्टि भयो, प्राणीको सृष्टि भयो, तबदेखि नै मानिस जन्मेपछि मर्नै पर्ने त्यो बाध्यतामा चाहिँ हामी यो संसारमा आएका हुन्छौँ। र जीवन चाहिँ क्षणिक छ, अजम्बरी कोही पनि छैन, सधैँ बाँचिरहँदैन। एक दिन न एक दिन हाम्रो जीवन चाहिँ मरेर जान्छ, संसारलाई हामीले छाडेर जानुपर्छ। जस्तै लखपति, जस्तै साधु सन्त धनी मानिसहरू भए पनि, जस्तै गरिब मान्छे तल्लो दर्जाको भए तापनि एक दिन न एक दिन यो संसारलाई छोडेर जाने क्रम सबैको जीवनमा आइपर्छ। चाहे त्यो राजाको जीवनमा होस्, चाहे त्यो प्रजाको जीवनमा होस्, चाहे त्यो धनाढ्य मान्छेको जीवनमा होस्, चाहे त्यो विद्वान मान्छेको जीवनमा होस्, चाहे त्यो गरिब मान्छेको जीवनमा होस्, चाहे एउटा अनपढ मान्छेको जीवनमा होस्, तर मृत्यु चाहिँ जीवनमा आइपर्छै पर्छ भन्ने कुरालाई, जीवनको क्षणिकतालाई चाहिँ कविले यो कवितामा देखाउने प्रयत्न गर्दैछन्। त्यसै कारणले गर्दा मान्छेको जीवन क्षणिक छ भनेर कविले पसलमा सजाइराखेको काँचको चुरा जस्तै कुनै युवतीको हातमा चढ्दा चढ्दै यो जीवन प्याट्ट फुट्न सक्छ भनेर कविले यहाँनिर भन्दैछन्। अब यो प्याट्ट शब्दहरू के हो? अनुकरणात्मक शब्दहरू हो।
तिमीहरूले पढेको छ होला नानी हो, 9मा पनि पढ्यो होला अनुकरण शब्दहरू हामीले 7देखि नै पढ्दै आउँछौँ। र यो हाम्रो नेपालीको एउटा एकदमै अब ठेट मतलब यसमा चाहिँ हामीलाई मजा लाग्छ क्या। प्याट्ट हामीले भन्छौँ नि है, यो चट्ट चुट्टिनु सक्छ, प्याट्ट फुट्न सक्छ भन्ने यी शब्दहरू, च्याट्ट टुट्ने, प्याट्ट फुट्ने, यो चाहिँ एउटा अनुकरण शब्द हो। र यो अनुकरण शब्दहरू चाहिँ नेपालीको विशेषता हो। र यस्तो शब्द पनि कविले यहाँ प्रयोग गरेका छन् है। हेर, प्याट्ट फुट्नु सक्छ भनेको प्याट्ट अनुकरण शब्द हो। र कविले जीवनको क्षणिकता, मानिसको जीवनको क्षणिकतालाई देखाउँदै पसलमा सजाइराखेको काँचको चुरा जस्तै नै कुनै युवतीको हातमा चढ्दा चढ्दै चाहिँ यो प्याट्ट फुट्नु सक्छ भनेर कविले बुझाउने प्रयत्न गर्दैछन्। अत मानव जीवनको कुनै भरोसा छैन भन्नुको मतलब कविले के भन्नु खोजेको त भन्दाखेरि वास्तवमा मानव जीवनको कुनै भरोसा छैन। अहिले छ, भरे छैन है, कसैले भन्न सक्दैन। कति बेला मृत्यु आउँछ, हामी संसार छोडेर जानुपर्छ, त्यो हामीलाई थाहै हुँदैन। र मानव जीवनको कुनै भरोसा छैन भन्ने कुरा चाहिँ कविले यो पङ्क्तिमा गर्दैछन्। यो जिन्दगी प्याट्ट फुट्न सक्ने काँचको चुरा जस्तो क्षणिक भएकोले गर्दा कविले यो जिन्दगी खाइकै जिन्दगी भनेर चाहिँ भन्न खोजेका छन्। किनभने यति सङ्घर्ष गरेर, यति लडाइँ गरेर, यति सङ्घर्ष गर्दै समस्यालाई सुल्झाउँदै जीवन त एउटा समस्यै हो। र यो समस्यालाई सुल्झाउँदै हामी धेरै अगाडि बढिसकेको हुन्छौँ। तर फेरि प्याट्ट हाम्रो जीवनमा के हुन्छ, त्यति नै बेला अचानक मृत्यु आइपर्छ। र त्यति बेला हामीले यो जम्मै कुराहरू छाडेर हामी जानुपर्छ भनेर चाहिँ कविले यति साह्रो के अरे हामीले समस्यालाई सुल्झाउँदै टार्दै हामी गयौँ। तर अन्तमा आएर चाहिँ फेरि जीवन छाडेर जानुपर्ने, अलिक राम्रो जीवन आइपुगेछ हामी छाडेर जानुपर्छ। र के हो त यो जीवन भनेर चाहिँ कविलाई विरक्त लाग्छ जीवन सम्झिँदाखेरि। कि त्यसले गर्दाखेरि चाहिँ कविले यो जिन्दगी खाइकै जिन्दगी भनेर चाहिँ कविले भन्न खोजेका छन्। काँचको चुरा जस्तो प्याट्ट फुट्ने, अहिले छ भरे छैन, जीवनको कुनै यही छैन है, त्यसले गर्दा आयु नै छैन। त्यसले गर्दाखेरि के हो यो जिन्दगी पनि, फेरि सन्चोले पनि बस्न नपाइने यही जिन्दगीमा समस्या आउँछ, त्यसलाई सुल्झाउनु पर्यो, सङ्घर्ष गर्दै अगाडि बढ्नु पर्यो, कस्तो कठिनाइहरू सामना गर्दा अगाडि बढ्नुपर्छ। र पनि यो एक दिन हामीले छाडेर जानुपर्छ। यो के चाहिँ हो यो जिन्दगी भनेर चाहिँ कविले यो जिन्दगी खाइकै जिन्दगी भनेर सम्बोधन गर्दैछन्। अब हामी अन्तिम पङ्क्तिमा आइपुगेका छौँ। र अन्तिम पङ्क्तिमा आएर कविले भन्दैछन् कि रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी बाटामा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी खाइकै जिन्दगी। कविलाई विरक्त लाग्छ मानव जीवनलाई सम्झिँदाखेरि। कविलाई यति साह्रो विरक्त लाग्छ कि मतलब जीवन चाहिँ नश्वर, शरीर चाहिँ मतलब हाम्रो जीवन चाहिँ नश्वर छ। एक दिन हामीले यो शरीरलाई छाडेर जानुपर्छ। एक दिन हामी मृत्युको मुखमा पुग्नुपर्छ। हाम्रो जीवनको कुनै भरोसै छैन रहेछ। र पनि हामीले जीवनमा दुःख सुख भोग्दै, जीवनलाई सङ्घर्ष गर्दै, समस्यालाई सुल्झाउँदै अगाडि बढ्नुपर्ने। तर बढेर के भएर अन्तमा गएर शरीर त त्याग्नै पर्दो रहेछ भनेर चाहिँ कविले आफ्नो त्यो दार्शनिक विचारलाई चाहिँ बिम्ब र प्रतीकद्वारा चाहिँ बुझाउने प्रयत्न चाहिँ कविले यो कवितामा गर्दैछन्। अब हेरै कविले के भन्छन् फेरि यहाँ पनि। अब अन्तिम पङ्क्तिमा पनि आएर कविले नश्वर शरीर त्यागेर जानुपर्छ। हाम्रो शरीर नश्वर छ भन्नु मतलब मर्छ एक दिन र शरीरलाई हामीले यहीँ छाडेर चाहिँ जानुपर्छ। आत्मा मात्रै अमर छ, शरीर चाहिँ मर्छ भन्ने कुरा चाहिँ कविले यहाँनिर गर्दैछन्। त्यसै कारणले गर्दा यो कविता, यो पङ्क्तिमा, अन्तिम पङ्क्तिमा आएर कविले के भन्दैछन् भन्दाखेरि मानव जीवनलाई चाहिँ एउटा सस्तो रबरको चप्पलसँग तुलना गर्दैछन्। जुन रबरको चप्पल चाहिँ एक दिन लगायो, हिँड्दै कहिले चुटिन्छ, त्यो च्याट्ट टुट्नु सक्छ अरे हिँड्दै। र कहिले टुट्छ त्यो हामीलाई थाहै हुँदैन
हौ त्यस्तै छ अरे मानव जीवन पनि एउटा। कविले भन्दैछन् कि अन्तिम पङ्क्तिमा आएर कि कविले प्रस्तुत कवितांशमा कविले प्रस्तुत पङ्क्तिमा कविले मानव जीवनलाई रबरले निर्मित सस्तो चप्पलसित तुलना गरेका छन्। रबरको सस्तो चप्पल जसरी बाटोमा हिँड्दा हिँड्दै चट्ट टुट्न सक्छ, त्यसरी नै मानव जीवनको पनि कुनै भरोसै छैन, किनकि कुनै दिन त्यो मृत्युको मुखमा पर्नै पर्छ अथवा पर्न कुनै दिन मृत्युको मुखमा पर्न सक्छ। र यसरी मृत्युको मुखमा पर्ने यो जीवन हुँदाहुँदै पनि जीवनमा हामीले सुख दुःख सबै भोग्नै पर्छ अरे। फेरि भोग्दिनँ एक दिन मरेर जान्छौँ भन्दा पनि हुँदैन। अब म काम गर्दिनँ एक दिन मरेर जान्छौँ भन्दा पनि हुँदैन। म भोको बस्छु भन्दा पनि हुँदैन। म आज रमाइलो मात्र म जीवनमा गर्छु, बिरमाइलो म लिन्न भन्दा पनि हुँदैन। यो जीवन चाहिँ सुख र दुःखको मिश्रणै जीवन हो अरे। त्यस कारणले गर्दा कवि हरिभक्त कटुवालले यो कवितामा जीवनको वास्तविकता चाहिँ यही हो कि हाम्रो जीवन चाहिँ सुख र दुःखको मिश्रण हो र यसरी दुःख सुख भोग्दा भोग्दै है कोही बेला हाँस्छौँ, कोही बेला रुन्छौँ है, विभिन्न प्रकारको समस्याहरूलाई सुल्झाउँदै है एक दिन चाहिँ यो नश्वर शरीर चाहिँ हामीले त्यागेर जानुपर्छ भनेर चाहिँ कविले यो अन्तिम पङ्क्तिमा आएर रबरको एउटा सस्तो चप्पल, जसरी रबरको चप्पलको आयु हुँदैन, हिँड्दै हिँड्दै च्याट्ट छुट्नु सक्छ, कहिले टुट्छ त्यो हामीलाई थाहा पनि हुँदैन, त्यस्तै मानव जीवनको पनि कुनै भरोसै छैन। सुख दुःख भोग्दा भोग्दै एक दिन हामी मृत्युको मुखमा पुग्नुपर्छ अथवा हाम्रो शरीर नश्वर छ र सुख दुःख भोग्दा भोग्दै मानिसले एक दिन यो नश्वर शरीर त्यागेर जानुपर्छ, संसारलाई छाडेर हामीले जानुपर्छ एक दिन न एक दिन। जाँदिनँ भन्दा पनि हुँदैन, होइन मैले त सुख भोगै गरिसकेको छुइनँ, म यो संसारमा अझै बस्छु भन्दा पनि हुँदैन। विभिन्न समस्याहरू देखाउँदा पनि हुँदैन र मृत्युले कसैको कुरा पनि सुन्ने होइन। त्यस कारणले गर्दा मृत्यु अजर अमर हुनाले गर्दा एक दिन हाम्रो जीवनमा हामीले यो नश्वर शरीरलाई हामीले त्यागेर जानुपर्छ। एक दिन हाम्रो जीवनमा मृत्यु आउँछ र शरीरलाई त्यागेर जानुपर्छ भनेर चाहिँ कविले यो जिन्दगी खैके जिन्दगी भनेर यो कवितामा कविले शीर्षक पनि राखेका छन्। अनि यो मानिसको जिन्दगीलाई यो जिन्दगी खैके जिन्दगी भनेर चाहिँ आफ्नो दार्शनिक विचारलाई विभिन्न बिम्ब र प्रतीकद्वारा कविले बुझाउने प्रयत्न गरेका छन्। आजलाई यति, अर्को क्लासमा फेरि हामी भेट्नेछौँ र अर्को क्लासमा त्यसपछिको सिलेबसमा कुन कविता छ राम्ररी हेरेर पाठ्य पुस्तक खोलेर बस्नेछौँ र अब अर्को कविता के रहेछ भन्दाखेरि बिहान रहेछ। बिहान शीर्षक कविता रहेछ, जुन कविता कवि वीरेन्द्र सुब्बाद्वारा रचित रहेछ र त्यो कविता खोल्नेछौँ। तर कविता पढाउन भन्दा अघि म तिमीहरूलाई कवि वीरेन्द्र सुब्बाको साहित्यिक परिचय पठन गरेर सुनाउनेछु अथवा छोटोमा व्याख्या गरिदिनेछु।